च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनले हार्दिक अभिनन्दन र म चाहिँ आज घरमै हुनाले गर्दा अब पानी बिग्रेको छ पानी मुन जाँदैछु ए रकी यो चाहिँ हाम्रो गाउँको बाटोहरू आदरणीय दर्शकबिन भिडियो हेर्दै गर्नुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् रुपेन तामाङ च्यानललाई र म चाहिँ आज हाम्रो जुन ठुलो खोला भन्छ पानीको सोर्स छ त्यहाँ जाँदैछु दर्शकबिन पानी हेर्नुको लागि पानी यहाँनिर हामीलाई गाउँमा त अलिक दुःख हुन्छ किनभने टाढो टाढोबाट हामीले पानीको सोर्स खोजेर हामी पाइपबाट पानी तान्ने गर्छौँ ए ठिकै छ नानीहरू अन्त के भयो पानी बिग्रियो ए हाई गर्न केटाले र गोटो ठिक्कै भेटेँ यिनीहरूलाई आज एकछिन म रोक्छु र अहिले न भाइहरूले यसरी पाइप हामीले लगाएको छौँ गाउँबाट पानीको अलिक हामीलाई प्रब्लम हुन्छ गाउँमा अहिले हाम्रो गाउँको दुईजना नानीहरू भर्खर पानी बनाएर आयो रूपम र प्रयासले म पनि पानी हेर्छु यहाँनिर के कता भएको छ ए यहाँनिर भएको रहेछ म एकछिन बनाएर फेरि हातेन दशमिन ए यहाँ जाँदो रहेछ ल मेरो यहाँनिर भएछ मेरो चाहिँ कालो पाइप हो सानोबाट यहाँनिरबाट फुटेछ अरे पानी जाँदो रहेछ पाइप अब यति पानी नै गयो भने पनि धेरै कम्ती आउँछ हामीलाई त दर्शकबिन यो हाम्रो गाउँको ठुलो खोला हो पहिला हाम्रो गाउँमा अब यहीँनिर विशेष यही थियो पानीको सोर्स पुरै हाम्रो माथि बाख्राटोडा गाउँमा यहीँबाट पानी लगेर हामीले पिउने गर्थ्यौँ लुगाहरू हाम्रो आमाहरूले दिदीबहिनीहरू जति पनि छ हाम्रो उहाँहरूले यहीँबाटै सबैले नै यही पानी प्रयोग गर्थ्यो लुगाहरू धोएर यहाँनिर यतातिर पुरै सुकाइन्थ्यो डाँडातिर यहाँ मजाले घामले एकदमै रमाइलो हुन्थ्यो तब अहिले त पानीको सोर्स सबैले खोजेर पाइपहरूबाट प्लास्टिकको पाइपहरूबाट पानी तानेर त्यहाँबाट त अहिले आफ्नो घर घरमै छ अहिले त्यति खोलामा भिड हुँदैन खोला अहिले सुनसान छ दर्शकबिन आज मैले यो तपाईँलाई खोलाहरूको देखाउनु कारण पनि एउटा हाम्रो गाउँको पानीको सोर्स हो अब यहाँबाट कतिजनाले पाइपहरू लगेर पानी पिउने गर्छ यस्तै छ आज पानीको यो हेरिहाल्नु भयो दर्शकबिन हाम्रो पहिलाको पुरानो धारा माया लाग्छ त्यही धारामा हामी नुहाई धुवाई लुगा कपडा लत्ता धुई धाई पारेर हुर्की बर्की भएको चिलाउने घाउहरू हुँदाखेरि यहीँ आएर हामी बोजोले माथि धाप्छ दर्शकबिन त्यो धाप म अलिकति देखाउँछु त्यो धापबाट चाहिँ हामी अब बोजोहरू चाहिँ पुरा छ यहाँनिर बोजोहरू लगेर चाहिँ बोजोहरूको हामी प्रयोग गरेर चाहिँ जिउमा लगाएर चाहिँ एकदम ओखती बनाएर चाहिँ त्यो दल्ने पनि गर्थ्यौँ हो यो त घनघोर जङ्गल रहेछ अहिले बर्खाको उहिले गर्दा घाँस पुरा बढेको छ र म अगाडिको उयसमा चाहिँ नजानु पऱ्यो यहीँबाट म फर्किन्छु अहिले किनभने मैले गमबुट पनि लगाएको छुइनँ खाली खुट्टै छु विशेष जुगा एकदमै आउँछ हाम्रो यहाँ यतातिर चाहिँ बर्खामा धर्के जुगा भन्ने त जुगा कतिले आउँछ खान्छ थाहै पाइँदैन त अहिले चाहिँ म फेरि लाग्नेछु दर्शकबिन
यस्तो छ गाउँको परिवेश, घाँसहरू काटेर यहाँबाट गाईहरू पाल्ने गर्छ गाउँमा। यहाँबाट गयो भने माथि गोपाल ओकाइटी जाने बाटो छ यहाँबाट। यहाँबाट चाहिँ यसरी चाहिँ अब टुटी फुटेको रहेछ, हाम्रो आगोले जोडिदिनु हुँदैछ हो। ए फुट्यो नि, यो ठुङ्गेको क्या त केले। त यो आगोले ल, थ्याङ्क यू आगो, चार आगोले बनाइदिनु भयो यो पाइप चाहिँ दर्शकबिन। एकदम पानी लिकेज पनि भएन हजुर आगो न हाम्रो। अब घाँस ल्याउनु आउनुहुन्छ ए, इन्तजामै छ हजुर। र अहिले पानी पनि बनाएर है त्यहाँनिर तपाईँहरूले देखिहाल्नु भयो, हामी चाहिँ अब गाउँमा यसरी नै पानीहरूको प्रबन्ध मिलाउँछौँ टाढाबाट। अब घर घर जल योजना चल्दैछ, हेरौँ सरकारले गाउँ गाउँ पानीको बन्दोबस्त गरिदिन्छ भन्दैछ, त्यसो भयो भने त धेरै राम्रो हुन्छ हामीलाई। र यो चाहिँ अब मेरो प्यारो गाउँ हो बाख्र गाउँ। अहिले घाम मजाले लाग्न थालेको छ, अघि अलिक पानी आएर धुम्म आइरहेको छ, अहिले अलिक क्लियर हुँदै आयो। र यो बाटो पनि हाम्रो अहिले कच्चै छ, यो हाम्रो प्रधानमन्त्री ग्राम सडक योजनाको पर्ने यो हाम्रो। राष्ट्रिय ग्रामीण रोजगार र अहिले यो चाहिँ अब प्रोसेसमा छ, यो कालो ब्ल्याक टेप हुनुको लागि। आसु सन्चो सुस्तै हुनुहुन्छ? अस्ति आएको आगु ए आसु हजुर, दुई तिन फोन आउँदैछ ठिक्कै निलुले गरेको होला। सुन्दर गाउँ छ, शान्त गाउँ ठाउँ छ। मकैहरू धान्छ लागेर मजाले ल भाग्छ, अलिक क्यामेरा हल्लियो साथ छमा पान्छु, बाटो अलिक उबर खाबर छ अरे। मकैहरू अब मौका लाग्दैछ यसरी, हामी केटकेटीमा हुँदा त खुसी लाग्थ्यो मकैहरू यसरी धामसँग लाग्दा, जुङ्गा लाग्दा, घोगा लाग्दा, किनभने दसैँ तिहारको आगमन हुन्थ्यो मकैहरूको। यो भएपछि सुक्न थालेपछि र अब त अहिले त्यस्तो पनि छैन, पहिलातिर जस्तो रमाइलो बनाएर छैन। यो चाहिँ हाम्रो बारी हो, कोठेबारी र भिडियो राख्दै जानेछु। यो चाहिँ अब मेरो घर आइपुग्यो,